इन्फ्रास्ट्रक्चरमा आजको दिनमा जसमा लगानी जति गर्नुपर्ने र लगानी जुन भएको छ त्यो ग्याप हामीहरूको सबभन्दा ठुलो प्रब्लमको जड हो. त्यो हामीहरूको इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा बढाउनु पर्छ. यही गुरु मन्त्रलाई अगाडि लिएर हामीहरू अगाडि बढिराखेको छौँ. हाइड्रो पावर सेक्टरमा सप्लाई गर्ने र जसले चाहिँ टनलिङ वर्कलाई चाहिँ फेसिलिटेट गरेर चाहिँ एसिलिएट गर्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, जुन चाहिँ टनल चाहिँ जुन छ मेजर पार्ट अफ हाइड्रो पावर डेभलपमेन्ट रहिआएको छ. र यसको स्कोपको कुरा गर्नुहुन्छ भने चाहिँ टनलिङ हाइड्रो पावरको टनल मात्र नभएर अब हामी बिस्तारै रोड टनल हाइवेमा पनि जाँदैछौँ. नागढुङ्गा नौ विषय नागढुङ्गा, त्यस्तै गरी नुवाकोटको छहारदेखि लिएर टोखाको जुन अनगोइङ प्रोजेक्टको रूपमा रहिरहेको छ गभर्मेन्टले, र त्यसमा पनि हामी म्यान पावर सप्लाईको लागि त्यसलाई पनि चाहिँ फेसिलिटेट गर्न सक्छौँ. रोडको मात्र समस्या होइन, त्यहाँ त अहिले उत्पादित भएका वस्तुहरू पनि हाम्रो लोकल मार्केटसम्म पुग्न सकिरहेका छैन, जसले गर्दाखेरि ग्लोबल मार्केट त कता हो कता. त्यहाँ उत्पादन भएको एग्रिकल्चर प्रोडक्ट पनि त्यही नै वेस्ट भएका छन् त्यो पनि लो प्राइसमा. र अनि रिभर चाहिँ बगिरहेको ठाउँमा चाहिँ त्यही रिभरको 50 मिटर एरियाभित्र नै 50 मिटर डिस्टेन्सको एरियाभित्र नै एउटा ड्याम स्ट्रक्चरदेखि लिएर पावर प्लान्ट पनि त्यति एरियाभित्र नै इस्टाब्लिस गर्न सक्ने खालको प्रविधि चाहिँ लो वेट स्टोर टर्बाइनको चाहिँ हामीले यसमा आइडियाको रूपमा प्रेजेन्ट गरेका छौँ. चाहिँ हामीले चाहिँ आइटीसँग सिन्क्रोनाइज गरेर डेटा कलेक्ट गर्ने, इन्फ्रास्ट्रक्चर युसेज कस्तो भइरहेछ हेर्ने, अब वाटर सप्लाईमा इलेक्ट्रिसिटीमा लिकेज कस्तो भइरहेछ हेर्ने, यी सेन्सरहरू चाहिँ इम्प्लिमेन्ट गरेर हामीले चाहिँ यो डेटा कलेक्सनतिर लाग्नु पऱ्यो. र यसले दुईवटा फाइदा ल्याउँछ, एउटा चाहिँ हाम्रो कस्ट पनि कम हुन्छ म्यानेजमेन्टको र रेभेन्यू पनि बढ्छ. रेभेन्यू किन बढ्छ भन्दा हामीले लिकेज वाटरको एक्जाम्पलमा वाटर लिकेज कम गऱ्यौँ भने वाटर रेभेन्यू बढ्छ. इलेक्ट्रिसिटीमा हाम्रो अलमोस्ट 35% प्रस्तुत आइडियाहरूलाई सबैले सम्बन्धित मन्त्रालयलाई पठाएर राष्ट्रिय योजना आयोग मन्त्रालयसँग छलफल गर्ने कुरा जानकारी गराउन चाहन्छु. पिपिपी मोडेल कति प्रभावकारी छ, यसका गुण र दोषहरूको सम्बन्धमा तथा कुन प्रक्रियाबाट पूर्वाधार निर्माणको गतिलाई तीव्रता दिन सकिन्छ, यही क्षेत्रको विकास पिपिपी मोडेल र अरू कुन हो, त्यसमा आगामी दिनमा निजी क्षेत्रसँग र तपाईँहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरिन्छ.